Pasa. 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 Thank you.
ayudarme. बाहर जाओ
Thank you.
phát thôi, em muốn lên tay. Oh,
चाहिँ कुसुम खड्का म यहाँ आरुबारीबाट आएको जोरपाटी आरुबारी गोले दाई चाहिँ मेरो पहिल्यैदेखिको चिन्जान एकदम पहिल्यैदेखिको चिन्जान मैले त उहाँ बित्नु भयो भने अस्तिको दिन मात्रै थाहा पाएँ र म चाहिँ भन्छु कि यो नेपाली प्लेन डोमेस्टिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ म हामी सबै नेपालीबाट के आग्रह गर्छौँ भने धुम्मधाम भएको बेला प्लेन नउडाओस् र शोक सम्पन्न परिवारहरूलाई पनि धैर्य धारणको शक्ति प्रदान गरौँ उहाँहरूलाई पर्ने पीडा हामीलाई पनि सबैजनालाई परेको छ र हामी एकदम दुखित छौँ त्यो सुनेको दिनदेखि मेरो घरमा खाना पाकेको छैन बिचरा ती गोले दाई साह्रै सज्जन मान्छे थिए र उहाँको निधनले गर्दाखेरि म चाहिँ एउटा समाजसेवी गरेँ उहाँको पनि सबैजनाकोले एकदम शोकाकुल छु र उहाँ मैले चाहिँ के भन्छु भने त्रिभुवन विमानस्थललाई पनि डोमेस्टिक नेपाली प्लेन उडाउनेलाई पनि प्लेन नउडाउन आग्रह गर्छौँ हामी सबै नेपालीबाट भनेपछि मौसम खराब भयो भने चाहिँ प्लेन नउडाउनु आग्रह गर्नुहुन्छ नउडाउन भन्ने आग्रह गर्छु यो धेरैचोटि भयो विदेशी विदेशमा थोत्रै भएका प्लेन नेपालमा ल्याएर चलाएर नेपालीहरू विदेशीहरूको धेरैको ज्यान गइसक्यो र तपाईँको खास को पर्नुहुने रहेछ उहाँ चाहिँ गोले दाई धेरै चिन्जानको मान्छे नजिकको मान्छे नजिक उहाँ कति वर्षको हुनुहुन्थ्यो अन्दाजे उहाँ त्यस्तै 50-55 50-55 हजुर अन्तिम समयमा कतिखेर भेट्नु भएको थियो यहाँले उहाँ मैले अन्तिम समयमा 2 महिना अगाडि भेटेको थिएँ हजुर हजुर मैले हजुर अब मेरो बाहिरको मान्छे जाने पनि छन् बहिनी भन्नुहुन्थ्यो र सानो कार्यक्रम मिटिङमा पनि भेटिरहेको थिएँ मैले अस्तिको दिन मात्रै थाहा पाएँ अब परिवारमा को को हुनुहुन्छ खास अहिले परिवारमा चाहिँ अहिले छोरा एकजना छन् छोरालाई नि म चिन्छु अब अरू चाहिँ परिवार त्यति गोले दाइलाई चाहिँ मेरो एकदम राम्रो नजिकको छिमेकी नजिक म समाजसेवी भएर उहाँले बहिनी यसो गरौँ उसो गरौँ भन्नुहुन्थ्यो र अब चाहिँ एउटा हामी आम नेपाली जनताबाट आग्रह गर्छौँ कि धुम्मधाम भइसकेपछि प्लेन नउडाउन आग्रह गर्नुहोस् भन्ने हामी चाहन्छौँ त्यो कुराकानी भएको थियो अन्तिम बात गोले दाइ अन्तिम भएको चाहिँ म पोखरातिर जाँदैछु बाहिर फेर मेरो आफन्त मान्छे पनि जाँदैछन् बहिनी अलि 1-2 महिना पछाडि भन्नुहुन्थ्यो तपाईँ पनि जाने भन्नुहुन्थ्यो होइन बहिनी दाइ म जाँदिनँ म अहिले अब यता रामेछापतिर मिटिङमा जानुपर्छ यताउता भने र यस्तो नहोस् तपाईँ पनि जानुभएको भए त आज परिन्थ्यो होला पर्थेँ म पनि पर्थेँ यसो पछि चाहिँ हामी यसो उता के भन्ने ठाउँमा मुक्तिनाथ भन्ने ठाउँमा हामी जाँदैछौँ है बहिनी भन्नुहुन्थ्यो र मलाई चाहिँ अब त्यति धुम्मधाममा अस्ति विराटनगर गएँ म सामाजिक कामले नै विराटनगर गएँ धनकुटा अदालत जाने काम थियो प्लेन 2-4 प्लेन क्यान्सल भयो मलाई त्यो प्लेनमा चढ्न डर लाग्यो तैपनि बाध्यतैले 20 मिनटभित्रमा निक्लिनु पऱ्यो र बाध्यतैले चढेँ डर लाग्दा लाग्दै भगवान् पुकारेर चढेँ चढेपछि अलिकति माथि हाइटमै हामी जाँदैछौँ भने त प्लेन विराटनगर नवरुलिन्झ्याली मलाई डर चाहिँ लागिरहेको थियो हजुर तपाईँ यहाँ आउनुभयो जस्तो अहिले 22 शवहरू हस्तान्तरण गर्ने काम भइरहेको छ कस्तो लागिरहेको छ तपाईँलाई दुःख लागेको छ नि यस्तो कसैलाई पनि नहोस् कोही माथि कोही शत्रु हुन्छ भने नि यस्तो शत्रुलाई पनि नहोस् हेर्नुहोस् यस्तो दुःखद घटना बिचराहरू अब उहाँहरूले पनि अलिकति धुम्माधामा हेरेर चढ्नु पर्थ्यो होइन दुःख लाग्यो हामी आम नेपाली सबै जनताहरूलाई सबैजनालाई दुःख लागेको छ यस दुर्घट घरिमा गोले दाईले काम अब उहाँले चाहिँ काम चाहिँ अलिअलि चाहिँ जग्गाको कुरानी गर्नुहुन्थ्यो उहाँले जग्गाको किनबेच पनि अलि जग्गाको कुरा गर्नुहुन्थ्यो र बहिनी मेरो साथमा जग्गा छ दाई भनेर भनेको थिएँ यता गागलफेदीतिर नि छ भनेको थिएँ पछि भेटौँला बहिनी पछि भेटौँला भन्नुहुन्थ्यो क्या अनि यस्तै भयो फेरि मैले एउटा मोबाइल चलाएको थिएँ त्यो मोबाइल हरायो नम्बर सबै डिलिट भएर अर्को नम्बर फेरेँ मैले म मोबाइल फेरेँ अनि दाइले भेट्नु होला भन्दाखेरि मैले अस्तिको दिन मात्रै थाहा पाएँ गोले दाइ माकलबारी गोले दाई बित्नु भयो भनेपछि मैले 2-4 सोद्धा हो रहेछ अन्तिम त्यो मतलब तपाईँले सुरुचोटि कसरी थाहा पाउनुभयो कसको माध्यमबाट थाहा पाउनु मैले अन्तिम चाहिँ त्यहाँ एकजना आरुबारीकै एकजना मेडिकल कलेजमा स्टाफ हुनुहुन्छ नारायण टारको गोले दाई त बित्नु भयो त दिदी भन्दाखेरि त म छक्कै परेँ उहाँको अहिले फ्यामिलीमा को को पो हुनुहुन्छ भन्नुभएको उहाँको फ्यामिलीमा छोरा चिन्छु अनि अरू त त्यति चिन्दिनँ आउनु म कहाँ आउनु चाहिँ भन्नुहुन्थ्यो तर म दाई पछि आउँला भन्थेँ म पनि एकल महिला फुर्सद हुँदैन थियो र ज्यादै दुःख लाग्यो यो धुम्मधाम भए चाहिँ प्लेन नउडान चाहिँ हामी आम नेपाली जनताबाट सबैबाट हामी चाहिँ आग्रह गर्छौँ हामी होइन अब सरकारले चाहिँ यो जुन पीडित परिवारलाई के गरिदियोस् जस्तो लाग्छ सरकारले पीडित परिवारलाई उहाँहरूलाई चाहिँ क्षतिपूर्ति राम्रो दियोस् भन्ने चाहन्छु राम्रो उहाँहरूको चाहिँ मागभन्दा बढीको क्षतिपूर्ति दियोस् मर बित्ने त बितेर जानुभयो र उहाँहरूलाई चाहिँ हामी पनि सबैजनाबाट भगवान्सँग प्रार्थना मृतकका परिवारहरूलाई पनि धैर्य धारणको शक्ति प्रदान गरौँ भन्छु र उहाँहरू मात्रै शोकाकुल हुनुभएको छैन म पनि शोकाकुल भएको छु